मिशन रोजगार को साथ में मिडल ईस्ट मैन पावर प्राइवेट लिमिटेड कुपन्डोल ललितपुर, सलमानी ओभरसीज प्राइवेट लिमिटेड नयाँ बानेश्वर काठमाडौँ, कोशी इंटरनेशनल सर्भिसेज प्राइवेट लिमिटेड विशालनगर काठमाडौँ, जब ट्रैक रिक्रूटिंग कंपनी प्राइवेट लिमिटेड धापासी काठमाडौँ, मैन पावर बजार इन्वेस्टमेंट प्राली तिलगंगा एयरपोर्ट काठमाडौँ, सिग्मा ओभरसीज मैन पावर प्राली गौशाला काठमाडौँ, एएनएस एसोसिएट्स प्राइवेट लिमिटेड गैरीधारा काठमाडौँ, मिलेनियम मैन पावर कंसल्टेंसी प्राली बालाजु काठमाडौँ, एसओएस मैन पावर सर्भिस प्राली धापासी काठमाडौँ, नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइवेट लिमिटेड। रोजगारीका माध्यमबाट व्यक्ति व्यक्ति हुँदै गाउँ समाज अनि राज्य समृद्ध पार्ने अभियानमा कार्यक्रम मिशन रोजगार। नमस्कार दर्शकवृन्द, ट्रान्सपरेन्सी मिडिया प्रोडक्सन प्रालीको प्रस्तुति कार्यक्रम मिशन रोजगारको नयाँ श्रृंखलामा स्वागत छ। म ध्रुवजन सापकोटा। स्वदेशी तथा वैदेशिक रोजगारका विभिन्न पक्षहरूलाई सकारात्मक सोचका साथ तपाईहरूमाझ सुसूचित पार्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ। कार्यक्रम मिशन रोजगार मार्फत दर्शकवृन्द, वैदेशिक रोजगार क्षेत्रका विविध समसामयिक विषयमा केन्द्रित रहेर कञ्चन ह्युमन रिसोर्सेस म्यानेजमेन्ट प्रालीका अध्यक्ष एवं लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका पूर्व अध्यक्ष किरण किशोर घिमिरेसँग गरिएको कुराकानी आजको पहिलो प्रस्तुतिमा। स्वागत छ यहाँलाई। धन्यवाद। समग्र वैदेशिक रोजगार व्यवसायको अहिलेको व्यावसायिक अवस्था कस्तो रहेको छ? यसलाई समष्टिगत रूपमा हामीले हेर्ने दृष्टिकोण के हो भने, देश जसरी संक्रमणमा छ, प्रत्येक क्षेत्रको संक्रमणमा छन्, यो क्षेत्र पनि संक्रमणमा छ। त्यस रूपले हेर्दा चाहिँ हामीले त्यस क्षेत्रप्रति चाहिँ न्याय गरेको भन्ने लाग्दछ। त्यसकारणले हामी अत्यन्त आग्रह वा पूर्वाग्रह राखेर अथवा अत्यन्त आशावादी भएर काम गरेको छ। यथार्थमा संक्रमण जसरी देश संक्रमणमा छ त्यस्तै संक्रमण विदेशी रोजगार क्षेत्रमा छ। अलिकति कामदारहरू संस्थागत तवरले जाने अभ्यास पनि बढिरहेको छ। मुलुकले रेमिट्यान्स पनि राम्रोसँग भित्राइरहेको अवस्था अहिले छ। यसलाई हेर्दा त अब वैदेशिक रोजगार व्यवसायको अवस्था राम्रो छ भन्न सकिँदैन। वैदेशिक रोजगार व्यवसायको अवस्था राम्रो छ र म यो व्यवसाय गर्दैछु। त्यसका बावजुद पनि म के चाहन्छु भने, आज म सेन्डिङ एजेन्सीको रूपमा रहेको छु। मेरो एक्सपेक्टेसन र मेरो मिसन हुनुहुन्छ भने म रिसिभिङ एजेन्टको रूपमा रहनुपर्छ भन्ने मेरो मान्यता हो, मेरो मिसन। अर्थात् सधैँभरि हामी सम्पूर्ण रूपमा देशको उत्पादित जनशक्तिलाई बाहिर पठाउनु पर्छ भन्ने मान्यता हुँदा विदेशबाट पनि हामीहरूले हायर गरेर यहाँ इम्प्लोइहरू ल्याउने अवस्था देशमा सिर्जना हुनुपर्छ भन्ने मेरो मिसन। तर तात्कालिक सन्दर्भमा देशमा अन्य रोजगारका अवसरहरू नभएको सन्दर्भमा यो व्यवसाय, म त अझै के भन्छु, रेमिटेन्स पनि भन्दैन, वैदेशिक रोजगार व्यवसाय, रेमिटेन्स एउटा माध्यम मात्रै हो। वैदेशिक रोजगार व्यवसायको पहुँच समष्टिगत रूपमा 56% भन्दा माथिको घरधुरीसम्म जुटिएको छ। प्रत्यक्ष रूपमा 25% भन्दा धेरै जिडिपीमा यसको कन्ट्रिब्युसन रहेको छ। र यो प्रत्यक्ष रूपमा भन्ने हो भने एयरलाइन्स, होटल, मेडिकल, यो सबैहरूलाई सोद्धाखेरि यो एग्रिकल्चर भन्दा माथि पुगेको अवस्था छ। त्यस दृष्टिकोणले राम्रो प्रभाव छ। प्रभावका दृष्टिकोणले राम्रो प्रभाव विस्तार भएको छ। तर यसलाई संस्थागत गर्ने सन्दर्भमा राज्यतर्फबाट पनि जसरी यसलाई त्यो उत्साहका साथ यसलाई प्राथमिकतामा राखेर जानु पर्थ्यो, त्यो राखेर जान सकेका छैन। यसलाई बजेट विनियोजनका सन्दर्भमा भन्ने भने जिडिपीमा 25% कन्ट्रिब्युसन दिने क्षेत्रमा बजेट एलोकेसन 8.25% को एलोकेसन यस आर्थिक वर्षमा छ। राज्यले यसलाई चाहिँ प्राथमिकतामा राखेको छैन। अब वैदेशिक रोजगार ऐन 2064 अत्यन्त कस्तो छ भने कर्मचारी केन्द्रित, स्वविवेकीय अधिकारका सन्दर्भमा केन्द्रित
पर बनेको छ, त्यसको परिमार्जनको आवश्यकता छ। यो त अहिले संशोधनको तयारीमा पनि छ 2064। अब यही प्रसङ्ग उठाउनु भयो यहाँले, त्यसलाई चाहिँ कसरी अब अहिले प्राथमिकताका साथ राख्नुपर्ने विषयहरू के छन् त? यसमा मलाई वैदेशिक रोजगार यो ऐन संशोधन सन्दर्भमा वैदेशिक रोजगार सङ्घले चाहिँ कानुन मस्यौदा समिति बनाएको छ, त्यसमा म छु, म लगायत अरू 2जना साथीहरू छौँ र हामीहरूले अहिलेको सन्दर्भमा एउटा हाम्रो पहुँच पनि अन्तर्राष्ट्रिय क्षेत्रमा जहाँ रिसिभिङ कन्ट्रीहरू छन् त्यहाँ हाम्रो पहुँचको विस्तार गर्नुपर्छ भन्ने एउटा मान्यता हामी व्यवसायले लिनुपर्छ। अर्को कुरो यो ऐन संशोधनका सन्दर्भमा 3-4वटा कुराहरू ऐनको दफा 15 देखि 19 सम्म पूर्व स्वीकृति, 15मा चाहिँ पूर्व स्वीकृति अनिवार्य गरिएको छ र यो प्र्याक्टिस पूर्व स्वीकृति अन्तिम स्वीकृतिका प्र्याक्टिसहरू अन्यत्र रिपोर्ट गर्ने देशहरूले, जस्तो नजिकमा इन्डिया छ, श्रीलङ्का छ, फ्रान्स छ, अरू देशहरूमा पूर्व स्वीकृति 2-पटक 3-पटक विभाग गर्नुपर्ने सिस्टम छैन। पूर्व स्वीकृति तर दुरुस्त मिल्नुपर्ने भन्ने शब्द जस्तो राखिएको छ। इङ्ग्लिसमा भिसा इस्यु हुँदैन, नर्मली इस्यु हुँदैन, अरबीमा हुन्छ। अमाल भन्यो भने कुनै ट्रान्सलेटरले त्यसलाई जनरल लेभल लेख्ला, कसैले हेल्पर लेख्ला, कसैले के भन्छ लाइट लेभल लेख्ला। यस्तो किसिमको कारणको कुनै समस्याहरू उब्जिया छ। कन्ट्र्याक्ट पेपरमा उल्लेख भए अनुसार भिसामा जे चिज छ कन्ट्र्याक्ट पेपरमा टर्म्स एन्ड कन्डिसनहरू मेन्सन भएको आधारमा मान्छे उड्नु पाउनुपर्छ। सेवा शुल्कको विषयमा पनि विभिन्न गुनासाहरू सुनिरहेका छन्। अहिलेको ऐनमा सेवा शुल्कलाई पनि राम्रोसँग परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने कुराहरू उठिरहेका छन्। नै यसलाई सेवा शुल्क चाहिँ ठ्याक्कै ऐनमा सेवा शुल्क यति लिने भन्ने कुराहरू चाहिँ ऐनभन्दा पनि नियमावली गरेको कुरा हो। यो पनि कस्तो कुरा हो, सेवा शुल्क चाहिँ व्यवसायीले कतिसम्म लिन पाउने, उसले धेरै सेवा शुल्क ल्यायो भने धेरै ट्याक्स तिर्छ। हामी 900 रुपियाँ तलब भएको दिनाममा अथवा रिङ्गिट तलब भएकोलाई पनि 80,000 तोक्छौँ, अथवा 1000 दिनाम तलब भएको, 800 दिनाम तलब भएको अथवा साउदी रियाल तलब भएकोलाई पनि त्यही हामी 70,000 तोक्छौँ। सँगसँगै 5,000 दिनाम अर्थात् 1.5 लाखको आसपासको त्यो भने तलब भएकोलाई पनि हामी 1.5 लाख तलब भएकोलाई पनि हामी के गर्छौँ 70,000 तोक्छौँ। अनि यस्तो सेवा शुल्कहरू उसले प्राप्त गर्ने सेलेरीको 1 महिनाको तलब राख्यो भने त्यसले के हुन्छ, इन्कम ट्याक्समा रिफ्लेक्सन हुन्छ। जस्तो मलेसियाको कुरा गर्नुभयो, यहाँ 80,000 गभर्मेन्टले सिलिङ राखेको छ। त्यो 80,000मा पठाउन सक्ने व्यावहारिक अवस्था अहिले छैन भन्ने गुनासाहरू सुनिन्छन्। त्यस्तो समस्या छ भने त्यो कामलाई रोकेर अनि समस्याको गाँठो फुकाउँदातिर लाग्ने कि त्यही अभ्यास गरेर गलत अभ्यास गरिरहने? अब यो एउटा कुरो के हो भने तत्काल रोकेर दुईवटा कुराहरू रहन्छन्। राज्यलाई यो कुरा स्पष्ट रूपमा पारदर्शी रूपमा थाहा छ होइन। यो क्षेत्रमा चाहिँ यो हामीले जति तोकेको सेलिङहरू छ अथवा इभेन तपाईँको के भनेपछि जो मिनिमम वेजेसहरू हाम्रो के भन्छ भने एमबेसीहरूले तोक्ने गरेका छ, त्यो मनगत रूपले तोक्ने गरेका छ। आइदर त्यहाँको गभर्मेन्ट र यहाँको गभर्मेन्टको बिचमा एमयू हुनु पर्यो होइन। हामी कस्तो छ भनेपछि एमयू राज्य टु एमयू गर्न नसकेको त्यस्तो अवस्थामा कामदारहरू पठाइरहेको छु होइन। कि राज्यले के गर्नु पर्यो, फ्रम नाउ त्यहाँको राज्यलाई भन्नु पर्यो तिमीले एमयू गर्दैनौ, मिनिमम सेलेरी यहाँको परराष्ट्र हाम्रो श्रम मन्त्रालय परराष्ट्र मन्त्रालय त्यहाँ भिजिट गर्नु पर्यो। हामी के भन्छ भने योभन्दा तल पठाउन सक्दैनौँ। अझै तपाईँलाई के भन्छ भने धेरै जसो लेबर सेन्डिङ कन्ट्री सार्क कन्ट्रीहरू छ। हामी सार्कको फोरममा पनि हामी मिनिमम वेजको बारेमा कुरा गरौँ, त्यहाँ एउटा कमन एजेन्डा बनाऊँ, हामी यतिभन्दा तल कामदार नपठाउँ भन्ने कुराहरू गरौँ। त्यो राज्यले गर्नुपर्ने नीतिगत प्रयासहरू होइन, डिप्लोमेटिक प्रयासहरू गर्नु पर्यो। तपाईँलाई जनशक्ति चाहिएको खण्डमा सहयोग गर्ने प्रतिनिधि एजेन्टहरू उनीहरूले हामीलाई चाहिँ बलुवा मजदुर बनाइराखेका छन् भनेर अब यो अहिलेको ऐनमा यो उनीहरूको समस्यालाई पनि संशोधन गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू उठिराखेका छन्। खास समस्या के हो, यिनीहरूलाई कसरी चाहिँ सम्बोधन गर्दा ठिक होला, के लाग्छ यहाँको? मलेसियाको एजेन्ट एउटा ल्याडर, नेपालमा हामी एजेन्ट दोस्रा ल्याडर, त्यसपछि के भन्छ कुनै अब गाउँको एजेन्ट त्यसको ल्याडर, काठमाडौँमा बस्ने एजेन्ट चौथो ल्याडर। हामी ल्याडर जति तयार गर्छौँ, जति ल्याडरहरू थप्छौँ
त्यति नै के छ भनेपछि कामदारमा गाउँछ एजेन्ट राख्ने कुराहरू अरू ल्याडर थप्ने कुराहरू चाहिँ गर्न हुँदैन भन्ने कुरामा म स्पष्ट छु। त्यो गर्न हुँदैन। घरेलु महिला कामदारहरूको समस्या पनि अगाडि आइराखेको छ। यसलाई कसरी व्यवस्थित गर्न सकिएला जस्तो लाग्छ यहाँलाई एउटा व्यवसायको नाताले? अब यो राज्यले जेन्डर डिस्क्रिमिनेसन गर्नुहुन्न भन्ने ठुलो मान्यता राख्छु। कामदारहरू महिला पुरुष दुवै जानुपर्छ। हामी घरेलु कामदारहरू पठाइरहेका छौँ जहाँ भाषा उनीलाई ज्ञान छैन, ट्रेनिङ उनीहरूसँग छैन, आइरन के हो थाहा छैन, त्यस्तो मान्छेहरू गएको छ। त्यस कारणले अत्यन्त चुनौतीपूर्ण छ। अब तपाईँको अर्को प्रश्न के हो भने समस्या प्रतिशतले तथ्याङ्कले के भन्छ भने जसरी कुवेतमा करिब 3 वर्षको अवधिमा जति मेल कामदारहरू गए त्योभन्दा धेरै सङ्ख्या 1000ले धेरै सङ्ख्या फिमेल कामदारहरू गएको छ। हामीले करिब 50,000 लाग्छ मलाई, तर तथ्याङ्कले चाहिँ 32-34,000 कति चाहिँ कामदारहरू कुवेतमा हाउसमेटको रूपमा व्यक्तिगत रूपमा गएको छन्। सेल्टरमा आएको सङ्ख्या करिब 5,000 छ। अब त्यस कारणले यसलाई व्यवस्थित गरेर जाने हो र व्यवसायिक मात्र संस्था पठाउँदाखेरिको हकमा पनि स्यालेरी रिभाइज गर्नुपर्छ। हामी 8 घण्टा स्यालेरीको लागि पनि 60 केडी 70 केडी लेख्छौँ। एम्बेसीले डकुमेन्ट कुवेतमा भन्छ तपाईँको करिब 16 घण्टा त मिनिमम पनि एउटा हाउसमेटले काम गर्नुपर्छ। मिनिमम 16 घण्टा 18 घण्टा काम गर्नुपर्छ। 18 घण्टा 16 घण्टा काम गर्नेको लागि हामी के भन्छ भने 60 केडी प्लस खानामा पठाएका छौँ। म मेरो घरमा काम गर्ने के अरे कामदारलाई 8,000 9,000 10,000 दिइरहेको छु खाना खाएर। वैदेशिक रोजगार व्यवसायी सङ्घ छ, यसमा नेतृत्वको विवाद लामो समयदेखि चलिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ? यसमा नेतृत्वको विवाद अहिले रहेन। 2 तिहाई मलाई 75% कि 2 तिहाई लेख्यो भने पास गरेर उहाँ हटेको। त्यसलाई सिडिओ कार्यालयले के भन्छ भने जिल्ला प्रशासन काठमाडौँ जहाँ हाम्रो संस्थातर्फ छ सिडिओबाट पनि त्यसलाई रेक्टिफाई गरेर तिम्रो चाहिँ के भन्छ भने तिमी चाहिँ हट्यो र हंसराजी चाहिँ अध्यक्ष भएको चाहिँ वैधानिक हो भन्ने कुरा भयो। अदालतले पनि के हो त्यसपछि बलबाजी चाहिँ स्टे अन्तिम आदेशको लागि जानुभयो। अन्तिम आदेश केही समयको लागि दियो, तर के भनेपछि होइन तिमीलाई अन्तिम आदेश दिनुपर्ने कारण पनि थिएन। त्यो चैत्रमा सिद्धिसक्यो। चैत्रमा सिद्धिसकेको अवस्था छ। तर कहिलेसम्म त अब चाहिँ के हो भने बलबाजीलाई जाने बेलामा एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हामीहरू साथीहरूको बिचमा चाहिँ हाम्रो रूपले ओपन छलफल भएको। अब यसलाई चाहिँ त्यो कार्यकालसम्मलाई लिएर जानुपर्छ भन्ने अन्डरस्ट्यान्डिङ हामीहरूको बिचमा भएको मलाई लाग्छ। सायद अब निर्वाचन पनि हुन सक्छ। अब मत लिएर जाने यो आम व्यवसायको अपेक्षा छ। अब यो निर्वाचनहरू गरिने भने चाहिँ एउटा चाहिँ के भन्छ भने पोलिटिकल प्रक्रियाभित्रको कुरा हो। त्यस कारणले अहिलेको आवश्यकता र आम व्यवसायहरूको चाहना पनि मलाई लाग्छ कि फ्रेस म्यान्डेट भयो भने अभिमत मेरा व्यवसायहरूको अभिमत ल्याएको छु, म प्रति विश्वास छ भन्ने कुरा चाहिँ ढिलो चाँडो त्यो चिज आउँछ भन्ने लाग्छ। तर यो निर्णय चाहिँ कार्य समितिले गर्नुपर्छ। तपाईँले भने चाहिँ हामी साथीहरू बसेर कुरा गर्ने एउटा कुरा हो। अल्टिमेटली के गर्ने हो भने कार्य समितिमा भएका साथीहरूले को भूमिका, उहाँको दृष्टिकोण, उहाँको सोच भर पर्छ। अन्त्यमा तपाईँ र तपाईँको संस्था कञ्चन ह्युमन रिसोर्सेस म्यानेजमेन्ट प्रणालीको तर्फबाट सम्पूर्ण वैदेशिक रोजगार व्यवसायी तथा वैदेशिक रोजगारमा जान चाहने बेरोजगार नेपाली युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? पहिलो कुरो त तपाईँ कहाँ जानुभन्दा अगाडि म कहाँ जाँदैछु, के कामका लागि जाँदैछु, मेरोसँग के क्षमता छ त्यो बारेमा अवेर हुनुहोस् र तपाईँ सिधा वैदेशिक रोजगार व्यवसायी कहाँ पुग्नुहोस्, त्यो कम्पनीमा पुग्नुहोस्। धन्यवाद यहाँको समय र विचारका लागि। धन्यवाद। आगो ताप्नु मुडाको कुरा सुन्नु बुढाको। 25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको मिडल इस्ट म्यान पावर कतार, साउदी अरेबिया, दुबई लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली कुपन्डोल ललितपुर। फोन 55 31 220 55 29 960। World class agency, good feelings, good attitude. मलेसिया, साउदी अरेबिया,
दुबई लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी। नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइभेट लिमिटेड। फोन नम्बर 4362686 गंगापुर काठमाडौँ। दर्शकवृन्द, वैदेशिक रोजगार प्रबन्धन बोर्डको काम प्रति वैदेशिक रोजगार व्यवसायीहरूको धारणा र अपेक्षा आजको वैदेशिक रोजगार आवाजमा। वैदेशिक रोजगार ऐनमा जुन हिसाबले चाहिँ एउटा वैदेशिक रोजगार बोर्डको चाहिँ परिकल्पना गरिएको थियो सो अनुरूप चाहिँ कार्य नभएको कुरा चाहिँ हामी व्यवसायको बीचमा र वैदेशिक रोजगार व्यवसायी संघको धारणा रहेको छ। विशेष गरी वैदेशिक रोजगार प्रवर्धन बोर्ड एउटा स्वायत्त संस्थाको भएर चाहिँ स्थापित हुन्छ र यसले चाहिँ वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न पनि निकै ठूलो सहयोग हुन्छ। जुन जुन मुलुकमा अहिले व्यवसायहरूले पठाएका छन् त्योभन्दा पनि भिन्न नयाँ मुलुकहरूमा आकर्षक तलब सुविधा भएको मुलुकहरूमा चाहिँ नेपाली कामदारहरूलाई पठाउन सकिन्छ। बोर्डले त्यतातर्फ चाहिँ ध्यान दिन्छ भन्ने हाम्रो एउटा अपेक्षा थियो। त्यो अपेक्षा बमोजिम पनि अहिलेसम्म पनि काम केही पनि भएको छैन। एउटा कुरा सँगसँगै जस्तै जनचेतनाका मुलुकहरू वैदेशिक रोजगारमा जाने जुन कामदारहरूलाई जनचेतना चाहिँ दिनुपर्ने कुरा हो। नेपालका हरेक गाउँमा गएर विभिन्न जिल्लाहरूमा गएर जिल्लामा गएर चाहिँ जानकारी गराउनु पर्ने कुरामा केन्द्रमा मात्रै सीमित रहेको, जस्तै जिल्ला सदरमुकाममा मात्रै सीमित रहेको अवस्था छ, जसले गर्दाखेरि जुन वैदेशिक रोजगारको जानकारी कामदारले पाउनु पर्ने त्यो पनि नपाइरहेको अवस्था छ। वैदेशिक रोजगार प्रबन्धन कार्यालय जुन छ यो चाहिँ अहिले म्याक्सिमम पैसा कलेक्सन भइरहेछ तर त्यसको सही सदुपयोग अहिलेसम्म भइरहेको छैन। वैदेशिक रोजगार प्रबन्धन बोर्डको नयाँ कार्यकारी निर्देशक आउनु भएको छ। उहाँले चाहिँ यो जुन यसको मर्म के हो भन्दाखेरि जुन गाउँमा मान्छेको जनचेतना फैलाउनु पर्यो। कुन देशमा जाँदा कुन काममा जाँदा कसरी हुन्छ त्यो जुन हो त्यस्तो जुन काममा जाने मान्छे छ जुन देशमा जाने छ त्यो देशको चाहिँ जनचेतना हुनु पर्यो। सेकेन्डमा वैदेशिक रोजगारको प्रवर्धन गर्नु पर्यो। जुन अहिले नगएको ठाउँ छ नयाँ गन्तव्य मुलुक खोज्नु पर्यो, त्यहाँ गएर प्रवर्धन गर्नु पर्यो। मेन समस्या भनेको कुनै पनि एउटा व्यक्तिगत रूपले मान्छे विदेश पठाउँछ, त्यो मान्छेले गएर चाहिँ ठगिन्छ। त्यो ठगियो खास मेन भनेको यो जनचेतनाको कमी हो। त जनचेतनामा दिँदाखेरि वैदेशिक रोजगारमा जानको लागि भरपर्दो मेन पावर लाइसेन्स सरकारले दिएको लाइसेन्स छ हो, त्यो लाइसेन्स भएको विश्वासिलो मेन पावर थ्रुमा जानुपर्छ। जुन व्यक्तिगत रूपले जुन मान्छे जान्छ त्यो पठाउने र जानेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र यसरी जानु हुँदैन भनेर जनचेतना जगाउने कार्यक्रम ल्याउनु पर्यो र गन्तव्य नयाँ मुलुकमा गएर चाहिँ नयाँ श्रम सम्झौता चाहिँ गर्नु पर्यो। यसको मेन कारण चाहिँ यो हुनुपर्छ भन्ने मलाई लाग्छ। मान्छे मर्यो भने उसको क्षतिपूर्ति दिने अन्य कुराहरू यो ओरिएन्टेसन दिने यी यावत कामहरू चाहिँ दैनिक कामहरू जस्तो पर्छ। तर विशेष त वैदेशिक रोजगार जाने कामदारलाई सुरक्षित मर्यादित उनीहरूलाई चाहिँ अलिकता सम्बन्धित देशमा गएर काम गर्ने वातावरण उहाँहरूले त्यो काम गरिसकेपछि नेपालमा त्यसले ल्याउने रेमिटेन्सलाई चाहिँ फोकस गर्नको लागि पहिला त उनीहरूको राइट्स र उनीहरूले काम गरेको ठाउँमा उनीहरूलाई आत्मसन्तुष्टि प्लस उनीहरूको योग्यता क्षमता अनुसारको तलब सुविधा पाउनको लागि र उनीहरू सुरक्षित बनाउनलाई पहिलो पहल गर्नुपर्छ। त्यस्तो किसिमको प्रोग्राम ल्याउनुपर्छ। दोस्रो यहाँ आइसकेपछि नि त्यसको आउटफ्लो जुन रेमिटेन्स आउटफ्लोबाट पनि यहाँ देशमा पनि केही गराउनको लागि त्यस्तो प्रेरणा ल्याउने किसिमको योजनाहरू लिएर आयो भने अझ बढी इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ। जुन नेपाली कामदारहरू विदेशमा गएपछि केही मात्रामा उनीहरू सिप सिकेर आउनुहुन्छ। जो सिप चाहिँ नेपालमा लिएर आएर त्यो सिपलाई चाहिँ यहाँ नेपालमा लगानी गर्न चाहिँ उनीहरूसँग जति पुँजी हुन्छ त्यो पुँजी नभएर चाहिँ त्यो पुँजी चाहिँ त्यो फन्डबाट नै केही उदाहरणीय कामहरू देखाउनको लागि अथवा मेसेज दिनको लागि चाहिँ त्यस्तो विदेशबाट जो सिप सिकेर आउनु भएको छ उहाँहरूको सिप क्षमता र त्यस्तो नयाँ व्यवसाय सुरु गर्दा त्यहाँ लगानी गरेर एउटा हामीले उदाहरणको रूपमा चाहिँ लान सक्यौँ भने पनि नयाँ किसिमको काम हुनसक्छ। प्रबन्धन बोर्डको वैदेशिक रोजगार प्रबन्धन बोर्डको नामबाटै थाहा हुन्छ कि यसले वैदेशिक रोजगारमा जाने युवाहरू तथा योसँग सम्बन्धित अन्य सबै सरकारवाला व्यक्तिहरू संस्थाहरूको प्रवर्धनको लागि वैदेशिक रोजगारको स्थापना भएको देखिन्छ। राजधानी लिनुभन्दा पहिले वैदेशिक रोजगारमा जनचेतना सम्बन्धी तालिमहरू दिनु पर्यो। जबकि अहिलेको नियम अनुसार अभिमुखीकरण तालिम भनेर 2 दिनको दिइन्छ। त्यो पनि तपाईँको वैदेशिक रोजगारमा भिजा लाएर सम्पूर्ण प्रक्रिया पूरा गरिसकेपछि तालिम दिने व्यवस्था छ। त्यो एकदमै गलत व्यवस्था भयो जस्तो लाग्छ मलाई। यसमा वैदेशिक रोजगार प्रबन्धन बोर्डले के गरिदिनु पर्यो भने वैदेशिक रोजगारमा जान खोज्ने व्यक्तिहरूलाई कामदारहरूलाई राजधानी लिनुभन्दा पहिला नै उनीहरूले वैदेशिक रोजगार सम्बन्धी जनचेतनाहरू
थाहा पाउनु पर्यो, जबकि उनीहरू अब प्रक्रियामा जाँदैछु भनेर नठगियोस्। अर्को कुरा, वैदेशिक रोजगार व्यवसायीहरूसँग सहकार्य गरी नयाँ नयाँ गन्तव्य देशहरूमा गई नयाँ विकल्प, नयाँ कामको खोजी गरी सस्तो, सुलभ र मर्यादित हिसाबले, सुरक्षित हिसाबले हाम्रो नेपाली दाजुभाइ बहिनीहरूलाई वैदेशिक रोजगारमा पठाउने व्यवस्था को कुरा व्यवसायीहरूसँग सहकारी गरिदिनु पर्यो। अरू कुरा, प्रबन्धन बोर्डमा भएको पुँजी जुन छ, ठुलो रकम जम्मा भएको छ, त्यो पुँजीलाई वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूलाई उनीहरूको सिप, क्षमता, दक्षता अनुसारको एकीकरण गरी उनीहरूलाई उद्योग धन्दामा होइन, घरेलु उद्योग हुन्छ, अन्य उद्योग धन्दाहरूमा उनीहरूको सिपहरूलाई युज गर्न सक्यो भने हाम्रो भावी पुस्ताहरूले फेरि वैदेशिक रोजगारको बाटो रोज्न नपर्ला भन्ने लाग्छ मलाई। World Class Agency, Good Feelings, Good Attitude. मलेसिया, साउदी अरेबिया, दुबई लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी। नौकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइभेट लिमिटेड। फोन नम्बर 4362686, गंगापुर, काठमाडौँ। हेर यो बेमानको चाल, दुनियाँ छोराले गुमाएर कत्रो प्रगति गरिसके, यसपछि भने म त विदेश जान्छु। अनि जान्छ कसरी? ग्रान्ड शिखर वैदेशिक रोजगारीका लागि एक मात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज। राम्रोसँग जानु छोरा, ग्रान्ड शिखरबाटै जानुस् है। सातो लियो पेमान। थ्याङ्क यू ग्रान्ड शिखर। ग्रान्ड शिखर ओभरसिज, प्रोभाइडिङ अपर्च्युनिटिज। आगो ताप्नु मुडाको, कुरा सुन्नु बुढाको। 25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको मिडल इस्ट म्यान पावर कतार, साउदी अरेबिया, दुबई लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 5531 220 5529 960। दर्शकवृन्द, साताभरि रोजगारीका क्षेत्रमा भएका विविध गतिविधि तथा रोजगारीका विभिन्न अवसरहरूको समाचार अबको प्रस्तुतिमा। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले प्रेस विज्ञप्ति जारी गर्दै मलेसियाको रोजगारीमा लागू गर्ने भनिएको बायोमेट्रिक स्वास्थ्य परीक्षण प्रणाली सम्बन्धमा श्रम तथा रोजगार मन्त्रालयले सहमति जनाएको भनी सञ्चार माध्यममा आएका समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। संघको कार्यालय तेज भवनमा पत्रकार सम्मेलन गरी संघका कार्यवाहक अध्यक्ष ज्ञान प्रसाद गैरेले मलेसियाको रोजगारीमा विभिन्न बहानामा नेपाली कामदार र व्यवसायीहरूमाथि आर्थिक भार थप्ने गरिएकोले नेपाल वैदेशिक रोजगार व्यवसायी संघ त्यसको प्रतिरोध गर्दै आन्दोलनमा जान बाध्य हुने बताए। मलेसियाको बायोमेट्रिक प्रणालीलाई आगामी हप्ताबाट अनिवार्य गर्ने गराउने कार्यबाट राज्यबाट अवैधानिक रूपमा करोडौंको रकम विदेश जाने तथा रोजगारमा जाने कामदारहरूको लागत बढ्ने प्रश्न छ। बायोमेट्रिक प्रणाली कुनै पनि मुलुकमा लागू गर्न नसकेको अवस्थामा नेपालमा लागू गर्न गराउन विगत केही समयदेखि विवादास्पद रूपमा यसको लागि विभिन्न चलखेल भई एकाधिकारका लागि अवैधानिक कार्यले बढावा पाएको भनी सञ्चार माध्यममा आएको समाचारप्रति यस संघको गम्भीर ध्यानाकर्षण समेत भएको छ। कामदारलाई आर्थिक भार बढाउने, स्वास्थ्य व्यवसाय बीच विभेद सिर्जना गरी सिन्डिकेट लागू गराउने, राज्यबाट करोडौं रकम विदेश पुर्याउने जस्ता कार्यप्रति सजग गराउँदै सो कार्य नगर्न सुरुदेखि नै यस संघले आपत्ति, विरोध र खेद व्यक्त गर्दै आएको स्मरण गराउन चाहन्छु। वैदेशिक रोजगारमा कामदारहरूलाई सहने तथा सोको विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने हुँदा सोतर्फ समेत सचेत र सजग हुँदै एकताबद्ध हुनका लागि सम्पूर्ण व्यवसाय सदस्यहरूमा हार्दिक अपिल गर्दछौँ। उक्त कार्यक्रममा बोल्दै संघका द्वितीय उपाध्यक्ष कुमुद खनालले सरकारले कामदारहरूलाई प्रत्यक्ष मार पर्ने बायोमेट्रिक स्वास्थ्य परीक्षण प्रणाली लागू गर्न सहमति दिनु नहुने उल्लेख गरे। मलेसियामा यहाँलाई थाहा छ, जाने बित्तिकै
फोर्मीमा भन्ने एउटा यो जस्तै बेस्टिनेट जस्तै एउटा प्राइभेट संस्था छ जसको मेडिकल गराउनु पर्ने अनिवार्य छ। मलेसिया गभर्मेन्टले गरेको त्यसको 180 रिङ्गेट कामदारको तलबबाट काटिने गरेको छ। कतार मुलुकको प्रतिष्ठित कतार सेक्युरिटी सर्भिस कम्पनीका लागि 111 जना सेक्युरिटी गार्डहरूको आकर्षक माग काठमाडौँको 3 कुनेमा रहेको प्रुडेन्सियल ओभरसिज प्रणालीले ल्याएको छ। खाने र बस्ने सुविधा सहित मासिक 38,910 रुपियाँ तलब रहेको यस अवसरका लागि सिभिल, एक्स आर्मी र पुलिस जो सुकैले पनि एप्लाई गर्न सकिने, अंग्रेजी भाषा लेख्न बोल्न सक्ने, 5 फिट 5 इन्च उचाइ भएका 22 देखि 40 वर्ष उमेर समूहका योग्य र इच्छुक व्यक्तिले यही जेठ 31 गते काठमाडौँमा, असार 1 गते बिर्तामोडमा र असार 2 गते इटहरीमा सम्बन्धित कम्पनीका प्रतिनिधिबाट लिइने फाइनल अन्तर्वार्ता अगाडि नै प्रुडेन्सियल ओभरसिज प्रणालीको कार्यालयमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। ललितपुरको पुल्चोक कृष्ण गल्लीमा रहेको लक्की ओभरसिज प्रणालीले मलेसियाको स्ट्राइक फोर्स सेक्युरिटी एसडीएन बीएसडी कम्पनीका लागि 50 जना सेक्युरिटी गार्डहरूको माग ल्याएको छ। मासिक 27,901 रुपियाँ तलब सहित बस्ने सुविधा रहेको यस अवसरका लागि सम्बन्धित काममा दक्ष, योग्य र इच्छुक व्यक्तिले यही जेठ 28, 29 र 31 गते काठमाडौँमा र जेठ 30 र 31 गते बिर्तामोड झापामा सम्बन्धित कम्पनीका प्रतिनिधिबाट लिइने फाइनल अन्तर्वार्ता अगाडि नै लक्की ओभरसिज प्रणालीको कार्यालयमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। मास्टर सेक्युरिटी एन्ड फ्यासिलिटी म्यानेजमेन्ट कम्पनी युए का लागि 15 जना सेक्युरिटी गार्ड र 30 जना क्लिनरहरूको आकर्षक माग काठमाडौँको गौशाला पिङ्गाला स्थानमा रहेको काबेली ह्युमन रिसोर्सेस प्रणालीले ल्याएको छ। खाने र बस्ने सुविधा सहित मासिक 30,924 रुपियाँ तलब रहे तापनि मासिक ओभरटाइम सहित 45,900 रुपियाँ भन्दा बढी आमदानी गर्न सक्ने सेक्युरिटी गार्डको हकमा न्यूनतम एसएलसी पास भएको, 5 फिट 6 इन्च उचाइ भएको, 21 वर्षदेखि 40 वर्ष उमेर समूहको, अंग्रेजी भाषा बोल्न लेख्न सक्ने तथा सम्बन्धित काममा 2 वर्षको अनुभव भएको हुनु पर्नेछ। त्यसैगरी खाने र बस्ने सुविधा सहित मासिक न्यूनतम 20,616 रुपियाँ तलब क्लिनरहरूको मागका लागि रहेको छ। सम्बन्धित काममा योग्य, दक्ष र इच्छुक व्यक्तिले यही जेठ 29 गते तदनुसार 12 जुन 2014 मा सम्बन्धित कम्पनीका प्रतिनिधिबाट लिइने फाइनल अन्तर्वार्ता अगाडि नै काबेली ह्युमन रिसोर्सेस प्रणालीको कार्यालय गौशाला पिङ्गाला स्थानमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। वैदेशिक रोजगार ऐन 2064 संशोधनको तयारीमा रहेको वर्तमान अवस्थामा वैदेशिक रोजगार प्रतिनिधि एजेन्टहरूको पेशागत हक हितलाई अब बन्ने ऐनमा सम्बोधन गरिनुपर्छ भन्ने मागका साथ गत शनिबार राजधानीमा नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनको आयोजनामा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको सभापतित्व गर्दै नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनका अध्यक्ष खड्ग बहादुर श्रेष्ठले वैदेशिक रोजगार सम्बन्धी विद्यमान ऐनले वैदेशिक रोजगार प्रतिनिधि एजेन्टहरूलाई बन्धुवा मजदुरको रूपमा लिएको उल्लेख गरे। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम मिशन रोजगारको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण मिशन रोजगार टिमलाई अर्को बुधबारसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। मिशन रोजगारको साथमा मिडल इस्ट मैन पावर प्राइवेट लिमिटेड कुपन्डोल ललितपुर, सलमानी ओभरसिज प्राइवेट लिमिटेड नयाँ बानेश्वर काठमाडौँ, कोशी इन्टरनेशनल सर्भिसेस प्राइवेट लिमिटेड विशालनगर काठमाडौँ, जब ट्रैक रिक्रूटिंग कंपनी प्राइवेट लिमिटेड धापासी काठमाडौँ, मैन पावर बजार इन्वेस्टमेंट प्रणाली तिलगंगा एयरपोर्ट काठमाडौँ, सिग्मा ओभरसीज मैन पावर प्रणाली
गौशाला काठमाडौँ। एएनएस एसोसिएट्स प्राइभेट लिमिटेड गैरीधारा काठमाडौँ। मिलेनियम मेन पावर कन्सल्टेन्सी प्राली बालाजु काठमाडौँ। एसओएस मेन पावर सर्भिस प्राली धापासी काठमाडौँ। नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइभेट लिमिटेड।